डिफरेन्स क्याल्कुलेसन भएको थियो त्यो रियलमा रहेछ कि रहन्छ त्यसमा त डिफरेन्ट जस्तो देखिन्छ सर डिफरेन्ट जस्तो देखिन्छ भन्नाले कतिको भेरिएसन कति डिग्रीले भेराइज छ ठ्याक्कै बुझ्ले सर त्यो ठ्याक्कै भिडियोमा त भनेन होला अब त्यसमा चाहिँ छैन होला आई थिंक त्यो अरु लिटरेचर किताबहरुमा त्यहाँ खोज्यो भने पाइन्छ है त्यो किनभने त त्यहाँ एज्युम्सन चाहिँ के गरेछ भन्दाखेरि त्यो साइन भन्ने ठाउँ र एलेक्जेन्ड्रिया भन्ने ठाउँ एउटै मेरिडियनमा लाइज गर्छ भनेको छ तर पछि चाहिँ यो नयाँ टेक्नोलोजीहरु हैन यो ल्याटिट्युड लंगिट्युडको यो कुरा आइसकेपछि तिनीहरु चाहिँ एउटै मेरिडियनमा छैन थोरै स्लाइट भेरिएसन चाहिँ छ त्यति धेरै चाहिँ छैन हैन तर स्लाइट भेरिएसन चाहिँ छ भन्ने छ त्यो ठ्याक्कै कति हो त मैले पनि मलाई पनि याद भएन त्यो तर त्यस्तो धेरै चाहिँ छैन फेरि अब विदिन हैन 5-10 डिग्रीमा होला है मेरो विचारमा त्यतिको त्यो भेरिएसन चाहिँ छ है ती दुईटा ठाउँहरुको मेरिडियन अथवा त्यो लंगिट्युड भनौं न ओके अब आज त्यहीबाट कन्टिन्यु गर्छौं है हामी ओके अस्ति यहाँसम्म हामीले हेर्यौं है अब यो अहिलेसम्म हामीले कुरा गरेको भनेको यो हिस्टोरिक पिरियडमा कस्तो कस्तो खालको त्यो शेप र साइजलाई लिएर एज्युम्सनहरु भएको थियो अथवा एउटा एक्सपेरिमेन्ट भएको थियो भन्ने कुरा भयो अब जब यो जस्तो यो पछि चाहिँ यो स्पेस बेस्ड टेक्नोलोजीहरुको यो एउटा रिमार्केबल चेन्जेसहरुले जस्तो यो ग्लोबल पोजिसनिङ सिस्टमहरुको एउटा 1970s तिरबाट यो स्टार्ट भयो त्यसपछि चाहिँ यो शेप र साइजमा चाहिँ अझै त्यो प्रिसाइज अथवा एक्युरेट हामीले चाहिँ कसरी पत्ता लगाइयो भन्ने कुरा अथवा यो सिस्टम आइसकेपछि कस्तो कस्तो खालको कन्सेप्टहरु रिगार्डिङ शेप साइज को कुराहरु आयो भन्ने कुरा अब पढ्छौं हामी अब सो व्हाट अबाउट द शेप एन्ड साइज अफ अर्थ इन टुडेज वर्ल्ड हैन अब त्यही ग्लोबल पोजिसनिङ को कुराहरु हैन अनि एउटा भनौं न म्याथमेटिकल्ली पनि अझै प्रिसाइज क्याल्कुलेसनहरुले गर्दा अब अहिलेको शेप र साइजलाई चाहिँ कस्तो कस्तो तरिकाबाट हेर्न सकिन्छ भन्ने कुरामा मेनली तीनटा सर्फेस हुन्छ है एउटा टोपोग्राफिकल सर्फेस अर्को इलिप्सोइड अनि अर्को जियोइड यी तीनटा सर्फेस अब यो जुन पहिलो सर्फेस छ टोपोग्राफिकल सर्फेस यो भनेको हामीले यो जे देखेछौं नि यो एकदम सर्फेस के हाम्रो यो जस्तो तिमीहरुले जीआईएस मा यो डीटीएम पढ्दाखेरि इट्स अ नेकेड अर्थ हैन बियर अर्थ भनेर जुन पढ्यौ त्यसले चाहिँ एउटा टोपोग्राफी दिन्छ एउटा टेरेन हो भन्ने त्यो कन्सेप्टबाट भयो यो टोपोग्राफिकल सर्फेस अफ अर्थ पनि हामीले यहाँ जे देखेका छौं हैन यो सर्फेसमा जुन एक्जिस्ट छ हैन फिजिकल्ली जुन एक्जिस्ट छ त्यसैलाई हामीले टोपोग्राफिकल सर्फेस भनिन्छ अब यसमा ल्यान्ड टोपोग्राफी पनि पर्यो सी को टोपोग्राफी पनि पर्यो अब सी सर्फेस टोपोग्राफी र ल्यान्ड सर्फेस टोपोग्राफी भन्यो भने फेरि अब ल्यान्ड टोपोग्राफी भनेपछि ल्यान्डको टोपोग्राफी मात्र हेर्ने कुरा भयो हैन यहाँ दुईटा कुराले हेर्नु पर्छ है अनि अब सी सर्फेस टोपोग्राफी भनेर कहीं स्पेसिफाई गर्यो भने त्यो सी को सर्फेसको टोपोग्राफी भयो हैन अब त्यो सी को सर्फेसको टोपोग्राफी भनेको फेरि पछि हामी हेर्छौं त्यो भनेको मिन सी लेभल हो हैन त्योलाई एभरेज गर्यो भने मिन सी लेभल आउँछ र अहिले त्यतातिर नजान अहिले हामी त्यो अहिले आउँछ जियोडमा आउँछ त्यो टोपोग्राफिकल सर्फेस भनेपछि अब तिम्रो यो ल्यान्ड हैन जस्तो समुद्र भन्दा तल हैन त्यसको बेस पनि ल्यान्डै त हो नि भनेपछि हाम्रो यो फिजिकल्ली देखिएको यो पानी नभएको सर्फेस एउटा ल्यान्डको सर्फेस भयो अनि त्यसपछि सी सर्फेसको सर्फेस पनि दैट कम्स अन्डर द टोपोग्राफिकल सर्फेस अफ अर्थ एउटा कुरा त्यो भयो है यो चाहिँ हाम्रो फिजिकल्ली नै एक्जिस्ट भएको जुन चाहिँ रियलमा छ अब यी दुईटा जुन छ यो इलिप्सोइड र जियोइड भन्ने दुईटा जुन सर्फेस छ दे आर इमेजिनरी है यिनीहरु काल्पनिक सर्फेसहरु हुन् हैन एउटा चाहिँ
जियोडेसिस्टहरूले चाहिँ यो अर्थको सेप र साइजलाई चाहिँ एउटा एप्रोक्सिमेट गर्नको लागि अनि त्यहाँबाट अन्य क्याल्कुलेसनहरू गर्नको लागि डेभलप गरेको इमेजिनरी सर्फेस, जस्तो कन्टुर लाइन भन्यो भने दे आर द इमेजिनरी लाइन जोइनिङ द एलिभेसन अफ सेम पोइन्ट भने जस्तै इलिप्सोइड र जियोइड पनि दे आर द इमेजिनरी सर्फेस होइन। अब यो इलिप्सोइड र जियोइड इमेजिनरी सर्फेस हो भने अब यो इलिप्सोइड र जियोइडमा डिफ्रेन्स चाहिँ के छ भन्ने कुराहरू हेर्नुपर्छ। अब यो टोपोग्राफिकल सर्फेसमा त्यही कुरा हो, आउटर कन्फिगरेसन अफ अर्थ होइन। हाम्रो अर्थको चाहिँ यो बाहिरी सर्फेस जस्तो छ होइन, जस्तो कहीँ हिमाल पहाड आउँछ, त्यसपछि अनि फेरि भ्यालीहरू आउँछ, रिजहरू आउँछ, खोलाहरूको बेडहरू भयो होइन, वाटर बडिजको बेड भयो, अनि फेरि ठुलो मात्रामा त्यो जस्तो अब ओसनहरू आयो भने फेरि ओसनको त्यो ल्यान्ड हाम्रो सी सर्फेस के अरे ल्यान्ड सर्फेसमा जानु पऱ्यो, त्यसको सी बेडमा जानु पऱ्यो। त्यसो गऱ्यो भने एउटा टोपोग्राफी फर्म हुन्छ, त्यसैलाई हामीले टोपोग्राफिकल सर्फेस अफ अर्थ भनिन्छ है। अनि अब यसमा यो फोर्स अफ ग्राभिटीको कुरा अहिले हामी गर्छौँ होइन। अब यो सेन्ट्रिफ्युगल फोर्सले गर्दाखेरि त्यो मासहरू चाहिँ इक्वेटोरियल रिजनतिर चाहिँ बढी खिचिन गएको कारणले गर्दाखेरि इक्वेटोरियल रिजनमा चाहिँ अलिकति बल्जेस टाइपको भयो, अनि पोलार रिजन चाहिँ अलिकति फ्ल्याटन टाइपको भयो। त्यसले गर्दा चाहिँ हाम्रो पोलार एक्सिस के भयो, इक्वेटोरियल एक्सिस भन्दा सानो हुन गयो ड्यू टु द कज अफ सेन्ट्रिफ्युगल फोर्स होइन। अर्थको रोटेसनले गर्दाखेरि सेन्ट्रिफ्युगल फोर्स भयो र अर्थका इच एन्ड एभ्री पार्टिकल्सहरू जब सेन्ट्रिफ्युगल फोर्स एक्ट हुन्छ सेन्टरबाट आउटवार्डमा मुभ हुन खोज्छ होइन। अनि सेन्टरबाट हामीले एउटा होरिजेन्टल प्लेन क्रिएट गऱ्यौँ भने त द्याट इज इक्वेटर भनेपछि यो मासेसहरू यो अर्थको बिचतिर भएका मासहरू चाहिँ इक्वेटोरियल रिजनतिर चाहिँ अलिकति मुभ भएको अथवा त्यतातिर अट्र्याक्ट भएको देखिन्छ। अनि त्यो हुने बित्तिकै इक्वेटरमा चाहिँ अलिकति मासको त्यो जुन भोल्युमको कुरा गर्ने हो भने सर्कमफेरेन्सली द्याट इज ग्रेटर देन इन द पोलार रिजन होइन। पोलार साउथ पोल र नर्थ पोललाई हेर्ने र इक्वेटरको इस्ट र वेस्टलाई हेर्ने हो भने त्यो इक्वेटोरियल रिजनमा चाहिँ अलिकति बढी मास एक्युमुलेट हुन्छ ड्यू टु द सेन्ट्रिफ्युगल फोर्स। त्यसले गर्दा त्यो एक्सिसमा पनि पोलार एक्सिस भन्दा इक्वेटोरियल एक्सिस चाहिँ बढी हुन्छ। एउटा त्यो चाहिँ हाम्रो टोपोग्राफिक चाहिँ यो सेन्ट्रिफ्युगल फोर्सले पनि डिटरमाइन गरेको छ भन्ने कुरा भयो है। अनि अब यो फोर्स अफ ग्राभिटी त्यही भएर के हुन्छ भन्दाखेरि फोर्स अफ ग्राभिटी चाहिँ कन्सिस्टेन्ट छैन अथवा एउटै हुँदैन, हरेक ठाउँमा चाहिँ डिफ्रेन्ट पोइन्टमा चाहिँ ग्राभिटीको भ्याल्यु चेन्ज हुन्छ भन्ने कुराहरू त्यहाँबाट हामीले हेर्न सक्छौँ। अब इन ब्रिफ अब यसलाई हामीले जस्ट एउटा पोइन्टमा मात्र बुझ्नको लागि के बुझ्न सक्छौँ भन्दाखेरि टोपोग्राफिकल सर्फेस आर ल्यान्ड फर्म द्याट वी सी इन्क्लुडिङ द सी फ्लोर होइन। अघि मैले भने सीको फ्लोरलाई पनि लिएर यदि हामीले त्यसलाई एउटा सर्फेस मान्छौँ भने द्याट इज टोपोग्राफिकल सर्फेस होइन। अब यो टोपोग्राफिकल सर्फेसमा जस्तो सी सर्फेस मात्र भन्यो भने फेरि त्यो सीको त्यो ओसनको सर्फेसमा मात्र जाने भयो, त्यो भनेको टोपोग्राफिकल सर्फेस भएन। त्यो भनेको सी सर्फेस सीको टोपोग्राफी भयो क्या होइन। अनि अब जति पनि हामीले मेजरमेन्टहरू गर्छौँ होइन, अब जस्तो टोटल स्टेसन लेभल यी जति पनि इन्स्ट्रुमेन्टहरू छन् जिपिएस यिनीहरूले मेजरमेन्ट लिने भनेको हाम्रो सर्फेसमा हो होइन। त्यहाँ कुनै इमेजिनरी सर्फेसमा गएर हामीले फिजिकल्ली त्यहाँ मेजर गर्ने होइन। त्यहाँबाट मेजरमेन्ट लिएपछि कन्भर्जनको कुरा आउँछ होइन। अब त्यहाँ चाहिँ अब प्यारामिटरहरू हुन्छ होइन, कति माथि लाने, कति तल लाने, कति प्लस गर्ने, कति माइनस गर्ने होइन। फल्स इस्टिङ होइन, अब त्यो फल्स नर्थिङ साउदर्न हेमिस्फियरतिर त्यही अनुसारको एउटा प्यारामिटर हुन्छ। जस्तो अब हाम्रो युटिएम एमयुटिएम यी प्यारामिटर किन भन्दाखेरि डिफ्रेन्ट रिफरेन्स लिएको भएर डिफ्रेन्ट प्यारामिटरहरू त्यहाँ जोड घटाउ गर्नुपर्ने हुन्छ। भनेपछि किन भन्दाखेरि हामी जति पनि मेजरमेन्ट लिन्छौँ त्यो मेजरमेन्ट लिने भनेको हाम्रो टोपोग्राफीमै हो, अर्थ सर्फेसमै हो होइन। त्यही भएर चाहिँ अरू सर्फेसमा चाहिँ हामीले डाटा लिन पर्यो भने वी डु द ट्रान्सफर्मेसन होइन, कन्भर्जन। हामीले चाहिँ कन्भर्जनबाट जानुपर्ने हुन्छ। यो भयो टोपोग्राफिकल सर्फेस है। अब त्यसपछि हामी जियोइड सर्फेस है। अब यो जियोइड भनेको यो जियोडेसीमा म्याक्सिमम कहिले पनि छुट्दैन यी टर्म्सहरू है। अब इलिप्सोइड जियोइड भनेका यी सधैँ झुन्डिराख्ने शब्द हुन् क्या। यो जियोडेसी भन्ने बित्तिकै इलिप्सोइड र जियोइड होइन, यी दुईवटा कुराहरू एकदम
के भन्छ इनसेपरेबल है। अब यो सर्फेसलाई पहिला कसरी बुझ्ने भन्दाखेरि कस्तो यो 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 पहिला इमेजिनरी सर्फेस हो हैन, यो चाहिँ कुनै फिजिकल्ली एक्जिस्ट छैन, इट इज द इमेजिनरी सर्फेस। अब यो कस्तो खाले इमेजिनरी सर्फेस भन्दाखेरि द सर्फेस द्याट इज फर्मड अन्डर द एक्सन अफ ग्राभिटी हैन, ग्राभिटीको कारणले फर्मड भएको सर्फेस भनेर बुझ्न पर्यो है यसलाई। अब कस्तो भन्दाखेरि फर एक्जाम्पल यतापट्टि यो बुमफोल्डले यहाँ दिएको छ है, बुमफोल्डले भन्दा पनि यसलाई के भनेको छ भन्दाखेरि जस्तो तिमीहरूले जस्तो यो सबै पृथ्वीलाई नै एउटा भनौँ न यो सी ओसनको पानी चाहिँ मानौ लेट सपोज इट इज अलाउड टु फ्लो अल ओभर अराउन्ड दि अर्थ हैन, यो हाम्रो अर्थको वरिपरि पानी चाहिँ एउटा मानौँ हैन, पानी त्यहाँ चाहिँ अब फ्लो हुन दिम भन्ने हिसाबले त्यसरी एज्युम्सन गरौँ। अब त्यो गरिसकेपछि अब के हुन्छ भन्दाखेरि यहाँ भएको यो ल्यान्ड सर्फेस टोपोग्राफी त पानीले भरिए भन्नाले डुबानमा पर्छ अथवा पानीले चाहिँ त्यसलाई घेर्छ यो हाम्रो सबै पृथ्वीलाई। अब यो पृथ्वीलाई घेरिसकेपछि अब पानी भनेको कस्तो भन्दाखेरि जहाँ चाहिँ ग्राभिटी धेरै हुन्छ त्यतै बग्ने हो, अथवा ग्राभिटीले जहाँ त्यो पानीलाई तान्छ दे फ्लो फ्रम हायर एलिभेसन टु लोवर एलिभेसन हैन, त्यो भनेको ग्राभिटीले तानेर गएको त हो नि। भनेपछि अब त्यो पानी चाहिँ के हुने भयो भन्दाखेरि अब हाम्रो खोल्सा हैन, हाम्रो यो त्यो खोचहरू ठुल्ठुलो खाडलहरू त्यो भित्र पनि पानी जाने भयो हैन, अनि ठुल्ठुलो माउन्टेन्सहरूमा पनि पानी पुग्ने भयो। अनि ओभरअल एउटा इक्विलिब्रियम त्यो जब ग्राभिटीले चाहिँ सबै त्यो पानीलाई चाहिँ अब जहाँ जहाँ धेरै अब ग्राभिटी अनुसारको त्यो ठाउँ अनुसारको ग्राभिटी छ त्यो अनुसार त्यो पानीलाई अट्र्याक्ट गरेर फाइनल्ली एउटा ग्राभिटी इक्विलिब्रियम हैन, अब त्यहाँ पछि केही छैन, अब कहीँ जान पर्ने छैन, त्यो पानीलाई एकदम इक्विलिब्रियम स्टेटमा आएको छ हैन, एकदम शान्त छ पानी। जस्तो समुद्रको पानी तिमीहरू बिचमा गएर, समुद्रमा त अब बिचमा त जहाँसम्म लाग्छ कोही पनि गएको छैन, बट स्टिल बिचमा गयो भने त्यो पानीको सर्फेस चाहिँ एकदम स्टिल एन्ड काम हुन्छ नि हैन। अब त्यहाँ कुनै टाइड छैन भने है, त्यहाँ कुनै त्यो फ्लो छैन भने, त्यहाँ कुनै करेन्ट छैन भने इट इज भेरी काम एन्ड स्टिल हैन, त्यहाँसँग कुनै हलचल छैन भनेको इट कम्स अन्डर द ग्राभिटी इक्विलिब्रियम हैन, एकदम इक्विलिब्रियम स्टेटमा छ। हो त्यसरी नै अब यो पानीलाई हामीले अर्थको सर्फेसमा फ्लो हुन दियौँ र फाइनल्ली एउटा ग्राभिटी इक्विलिब्रियम एटेन्ड भयो भने वाट डज इट रिप्रेजेन्ट भन्दाखेरि द सर्फेस अफ द्याट वाटर हैन, त्यो अब त्यो ओसनले एउटा इक्विलिब्रियम स्टेट फर्म त्यो स्टेटमा पुगिसकेपछि जुन सर्फेस त्यो फर्म हुन्छ त्यो सर्फेसलाई नै जियोड सर्फेस भनेर त्यसरी कन्सेप्टबाट त्यसरी बुझ्न सकिन्छ है। भनेपछि यसलाई मोररलेस हामीले मिन सी लेभल पनि भन्न सक्छौँ। त्यो मिन सी लेभललाई नै हामीले एज्युम गरेर त्यसलाई क्रिएट गर्दै जाने, अथवा यस्तो हुन्छ है यस्तो हुन्छ है, यो मिन सी लेभल यहाँ गएर यहाँ जोडिन्छ है भनेर त्यसरी ड्र गर्दै गयौँ भने त्यो मिन सी लेभललाई नै एउटा जियोड सर्फेस मान्न चाहिँ सकिन्छ है। यो बुझिन्छ नि हैन? यो जियोड सर्फेस लेफ्टको हो कि राइटको? यो फिगरमा यो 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 के भन्छ, यो लेफ्टको भयो। जस्तो यो कच्याक कुचुक हुने भयो क्या। अब कहीँ चाहिँ ग्राभिटी धेरै हुन्छ, कहीँ थोरै हुन्छ। ग्राभिटी धेरै भएठाउँ चाहिँ अलिकति त्यसले अट्र्याक्ट गर्ने भयो, थोरै भएठाउँ अट्र्याक्ट नगर्ने भयो। अनि फाइनल्ली एउटा इक्विलिब्रियम स्टेट भइसकेपछि त्यसलाई हामीले आइडियलाइज गरेर ओभरअल त्यो सर्फेसलाई नै हेऱ्यौँ भने एउटा स्मुथ सर्फेस आउँदैन क्या त्यो जियोडमा है। जस्तो यसमा चाहिँ अब कहीँ माथि जान्छ, कहीँ तल आउँछ हैन, कहीँ माथि जान्छ तल आउँछ, बिकज दिस सर्फेस इज क्रिएटेड अन्डर द एक्सन अफ ग्राभिटी। त्यही भएर यो स्मुथ हुँदैन। अनि त्यो अनडाइल्युटिङ सर्फेसलाई नै हामीले के भन्छौँ भन्दाखेरि जियोड सर्फेस भन्छौँ। अब यसलाई हामीले फिजिकल्ली एप्रोक्सिमेट त गर्न पर्यो, यो त इमेजिनरी हो। अब फिजिकल्ली एप्रोक्सिमेट गर्नको लागि वी हेभ द मिन सी लेभल। जस्तो यो फिगरमा अहिले आउँछ त्यो मिन सी लेभलको। त्यो मिन सी लेभल त हाम्रो त अब त्यो एभरेज गरेर हामीले हैन, अब त्यो हाई टाइड हुँदा कति र लो टाइड हुँदा कति, अनि त्यसको एभरेज गरेर त्यसरी निकालिन्छ मिन सी लेभल। हो त्यो मिन सी लेभललाई नै आधार मानेर हामीले जति पनि कम्पिटिसनहरू गर्छौँ त्यो मिन सी लेभलबाटै मेजर गरिएको हाइटलाई हामीले
अब त्यो चाहिँ जियोडबाट नापिएको हाइट भनेर त्यसरी फिजिकल्ली हामीले त्यसलाई कनेक्ट गर्छौँ है। तर एक्चुअल्ली त्यो मिन सी लेभललाई पनि अब त्यो जियोड सर्फेस नै भनेर त भन्न सकिन्छ, बट त्यो मैले अघि भने नि जस्तो त्यो वाटर सर्फेसलाई नै हामीले ओभरअल हाम्रो यो ल्यान्डमा चाहिँ एक्युमुलेट हुन दियौँ र फाइनल्ली एउटा ग्राभिटी इक्विलिब्रियम आयो भने ओन्ली द्याट सर्फेस इज कन्सिडर्ड जियोड है। त्यो चाहिँ इमेजिनरी भयो, तर फिजिकल्ली त्यसलाई कनेक्ट गर्दाखेरि वी कन्सिडर द मिन सी लेभल है। समुद्री सतहलाई नै हामीले जियोड मानेर त्यो ठाउँको लागि जियोड मानेर अनि त्यहाँबाट अनि हामीले चाहिँ अरू हाइट कम्पिटिसनहरू त्यहाँबाटको जियोड हाइट कति रहेछ होइन, मिन सी लेभल हाइट कति रहेछ भन्ने कुरा अरू चाहिँ एप्रोक्सिमेट गर्छौँ है। जस्तो यो लेफ्टमा भएको चाहिँ दिस इज द टोपोग्राफी होइन। अब टोपोग्राफी कस्तो छ भन्ने कुरा आउँछ, अथवा यसलाई अब इलिप्सोइड भन्न पनि सकिन्छ, बट मैले यहाँ देखाउन खोजेको यो जियोड सर्फेस यो स्मुथ यो जस्तो स्मुथ छैन, किन भन्दाखेरि जियोड सर्फेस इज फर्मड अन्डर द एक्सन अफ ग्राभिटी। अनि जब चाहिँ एउटा ग्राभिटी इक्विलिब्रियममा पुगिसक्छ त्यसपछि द्याट सर्फेस होइन विथआउट एनी टाइड्स, त्यहाँ कुनै पनि टाइड्सहरू आउन भएन, कुनै पनि फोर्सले एक्ट गर्न भएन होइन, कुनै पनि करेन्टहरू त्यहाँ चाहिँ एउटा डिस्टर्बिङ फोर्स हुन भएन। यदि त्यो त्यो कन्डिसन फुलफिल भयो भने मात्र द्याट सर्फेस इज ट्रुली कल्ड जियोड सर्फेस। अब यसको बारेमा यही हो है। अब अरू कुराहरू अहिले आउँछ, यसको रिलेसनसिप पनि हामीले हेर्नुपर्ने हुन्छ। अब जियोड, टोपोग्राफी र इलिप्सोइडको रिलेसनसिप कस्तो हुन्छ भन्ने कुरा अहिले आउँछ है। अनि अब जस्तो यो जियोड यो लोकल भर्टिकल भन्नाले अब कस्तो भन्दाखेरि जियोड सर्फेस अब हामीले बुझिसक्यौँ इज अ सर्फेस फर्मड अन्डर द एक्सन अफ ग्राभिटी आफ्टर एटेनिङ द ग्राभिटी इक्विलिब्रियम। एउटा इक्विलिब्रियम स्टेटमा पुगेपछि फर्म भएको सर्फेस भनेपछि अब कुनै पनि ठाउँमा त्यो ग्राभिटी लाइन अथवा ग्राभिटी भेक्टर भनेर हामीले जुन भन्छौँ नि प्लम लाइन, त्यो प्लम लाइन एक्चुअल्ली जियोडसँग परपेन्डिकुलर हुने भयो क्या त्यो। किन भन्दाखेरि जियोड नै आफै एउटा ग्राभिटीको एक्सनमा फर्म भएको सर्फेस हो भनेपछि त्यो परपेन्डिकुलर जुन हामीले भर्टिकल लाइन भन्छौँ अथवा प्लम लाइन भन्छौँ अथवा ग्राभिटी भेक्टर भन्छौँ, जुन एउटै टर्म्स हो यिनीहरू, यो चाहिँ जियोडसँग परपेन्डिकुलर हुने भयो क्या। फर इक्जाम्पल तिमीहरूले जस्तो अब लेबल मेसिनलाई चाहिँ लेबल गर्न पर्यो भने यहाँ देखाउँछु त, जस्तो यस्तो खालको टोपोग्राफी छ है मानौँ है। यस्तो खालको एउटा कुनै भिरालो टोपोग्राफी छ। अब यसमा तिमीहरूले लेबल गर्नु पर्यो भने वाट यु डु इज यसमा चाहिँ एउटा लेबल सर्फेस हुन्छ, के अरे हामीसँग लेबल इन्स्ट्रुमेन्ट हुन्छ होइन। अनि लेबल इन्स्ट्रुमेन्ट भइसकेपछि यु ट्राई टु लेबल इट होइन। यसलाई चाहिँ हाम्रो त्यो लेबलको त्यो बबललाई हेरेर अथवा थियोडोलाइटको बबललाई हेरेर यु ट्राई टु मेन्टेन दि भर्टिक्यालिटी। है अनि यहाँबाट अनि अब रिड गर्छौ, अब यतापट्टिको रिड कति छ यतापट्टिको रिड कति छ भनेर गर्छौ होइन। वाट यु सी इज इन दिस फिगर इज जुन अब हामीले यो जुन यो भर्टिकल लाइन छ, वाट डज इट रिप्रेजेन्ट इज दिस इज द लोकल भर्टिकल होइन। यो चाहिँ लोकल भर्टिकल भयो भनेको अब यसमा चाहिँ इज परपेन्डिकुलर टु जियोड। अब यो एक्चुअली टोपोग्राफीसँग भन्दा पनि अब यो चाहिँ अब भर्टिकल यो हाम्रो ग्राभिटी भेक्टर भएको भएर वी कन्सिडर दिस परपेन्डिकुलर टु जियोड। अब यसैमा तिमीहरूले यस्तो त गर्दैन होला पक्कै पनि, लेबल गर्ने बेला यसरी त गर्दैन होला होइन। जस्तो यो माथि भन्ने बुझ है, यसलाई माथि लानु, यसरी लेबलिङ त गर्दैन होला पक्कै पनि। किन भन्दाखेरि यता जाने बित्तिकै यो चाहिँ हाम्रो ग्राभिटी भेक्टर भएन अथवा लोकल भर्टिकल भएन होइन। यो भनेपछि दिस डज नट फुलफिल दिस कन्डिसन। यो कन्डिसनलाई फुलफिल गर्नको लागि हामीले गर्ने तरिका भनेको यस्तो खाले परपेन्डिकुलर टु
ग्राभिटी सर्फेस अथवा हाम्रो जियोइड सर्फेस है। अनि अब यहीबाट चाहिँ अब पास भएर जाने टेन्जेन्सियल सर्फेस भनेको जुन यतापट्टि गएको छ यो भर्टिकलसँग पास भएर जाने भनेको टेन्जेन्सियल लाइन फ्रम दिस पोइन्ट हैन। यो जुन लाइनहरु यता देखाएको छ यो भर्टिकल भयो यो पोइन्टको लागि यो ठाउँको लागि हैन। अनि यहाँबाट टेन्जेन्सियली पोइन्ट जता पनि जान सक्ने भयो अथवा लाइन हैन, यसलाई चाहिँ टेन्जेन्सियल लाइन भनियो। अनि यसको लागि पनि अब फेरि भर्टिकल यता आउने भयो। अब हेर है यो भर्टिकलको ओरिएन्टेसन एउटै छ भन्ने छैन हैन, किन भन्दा यो एउटा राउन्ड शेपमा छ अनि अर्को चाहिँ टुवर्ड द सेन्टर अफ अर्थमा गएको छ भनेपछि तिनीहरुको ओरिएन्टेसन चाहिँ एउटा सर्कुलर शेपमा अथवा स्ट्रेटमा छैन भन्ने बुझ्न पर्यो क्या। एउटा प्लेन अब यहीँबाट नि बुझ्न सकिन्छ। जस्तो यो लाइनहरु अब सीधा सीधा भएका भए त यो सर्फेस त सिधै यो फ्ल्याट हुन पर्थ्यो। दिस राउन्ड अनि इरेगुलर यो अनडाइल्युटिङ भएर यो ग्राभिटी भेक्टरहरु चाहिँ डिफ्रेन्ट ठाउँमा चाहिँ आफआफ्नो एउटा ओरिएन्टेसनमा बसेको हुन्छ। किन भन्दाखेरि that gravity line is attracted toward the center of gravity, के रे toward the center of mass of earth हैन। अनि त्यही पोइन्टबाट यो टेन्जेन्सियली पास भएको लाइनलाई we called this tangential line हैन। यो चाहिँ तिमीहरुले लेभलमा पनि के रे सर्वेमा पनि हेर्यौ। तर अब यसमा चाहिँ जियोइडको कन्सेप्टबाट चाहिँ यसलाई हेर्नु पर्यो है। जियोइड सर्फेससँग परपेन्डिकुलर हो है त्यो। जस्तो हामीले यहाँ लेभल गरेका छौं यो टोपोग्राफी छ 90 डिग्री त छैन। यो त तलपट्टि इमेजिनरी सर्फेस कहीं छ हैन, मिन सी लेभलबाट ल्याएको लाइन हैन, त्यो जियोइडसँग परपेन्डिकुलर भयो है। अब इन ब्रिफ जियोइड कन्फर्म विथ मिन सी लेभल अघि मैले भनिहालेँ। अब त्यसलाई फिजिकल्ली अब एउटा एप्रोक्सिमेट गर्नको लागि त्यो इमेजिनरी सर्फेसलाई वी कन्सिडर त्यसलाई चाहिँ अब हामीले मिन सी लेभल नै हो भनेर अब मिन सी लेभलबाटै मेजर गरिएको हाइटहरुलाई चाहिँ जियोइडबाट मेजर गरिएको हाइट भनेर चाहिँ त्यसरी त्यो नेमिङ चाहिँ त्यसरी गर्छौं है। अब यसमा नो टाइड्स हैन, विन्ड हुन भएन, करेन्ट हुन भएन। अनि कम्बाइन इफेक्ट अफ अर्थ ग्राभिटी एन्ड सेन्ट्रिफ्युगल फोर्स अन द अर्थ रोटेसन यो भइहाल्यो। पोजिटिभ रिजन एन्ड नेगेटिभ रिजन भनेर दुई खालको रिजन चाहिँ यो जियोइडमा हामीले छुट्याउनु पर्ने हुन्छ है। जस्तो जियोइड आफैमा एउटा इमेजिनरी सर्फेस भए पनि अब त्यो इमेजिनरी सर्फेस क्रिएट भइसकेपछि त्यो इमेजिनरी सर्फेस भन्दा माथिपट्टि अथवा त्यो भन्दा अप्पर रिजनमा भएको जुन ल्यान्ड सर्फेस छ त्यसलाई चाहिँ ओभरल्यान्ड रिजन भनियो हैन। अनि त्यो जियोइड भन्दा तलपट्टिको सर्फेसलाई चाहिँ नेगेटिभ रिजन भनेर भनिन्छ है। यसलाई अहिले म फिगरमा देखाउँछु। अनि जियोइड सर्फेस इज परपेन्डिकुलर टु डाइरेक्सन अफ ग्राभिटी, यो अघि हामीले हेर्यौं। अनि होरिजेन्टल एक्सिस अफ इन्स्ट्रुमेन्ट प्यारलल टु जियोइड सर्फेस एट दैट पर्टिकुलर लोकेसन है। यो जति पनि हामीले अब लेभल थियोडोलाइटहरु गर्छौं दैट इज परपेन्डिकुलर टु जियोइड सर्फेस है। अनि यो होरिजेन्टल एक्सिस भन्नाले त्यो इन्स्ट्रुमेन्टको होरिजेन्टल एक्सिस, अब त्यो भर्टिकल एक्सिस चाहिँ परपेन्डिकुलर भएपछि अभियसली होरिजेन्टल एक्सिस इज प्यारलल। अब त्यसपछि अर्को कन्सेप्ट अफ सर्फेस छ इलिप्सोइड है। अब यो हजुर त्यो जियोइडमा छ नि त्यसमा चाहिँ हामीले सेन्टर अफ अर्थलाई चाहिँ कहाँ कन्सिडर गर्छौं त? सेन्टर अफ अर्थलाई कन्सिडर भन्दा पनि अब ठ्याक्क पोइन्ट भनेर यो 0 0 जस्तो कोअर्डिनेट सिस्टमको जस्तो हैन 5000 भनेर डिफाइन हुँदैन हैन। त्यसको चाहिँ सेन्टर अफ मास जुन हुन्छ नि त्यो ग्राभिटी त्यो एउटा इक्विलिब्रियम स्टेटमा आइसकेपछि त्यो एउटा सेन्टर अफ ग्राभिटी त्यसको जानेर पर्छ त्यसैलाई भनेर फिक्स गरिन्छ। यो दैट इज अ गुड क्वेशन है। यसमा मैले एउटा जोडिहालेँ। जस्तो यो सेन्टर कहाँ फिक्स गरिन्छ भन्ने कुरा चाहिँ कहाँनेर आएर जोडिन्छ भन्दाखेरि हामीले कोअर्डिनेट सिस्टम डिफाइन गर्ने बेलामा जोडिन्छ है। अब कसरी भन्दाखेरि अब जियोइडबाट नर्मल्ली हामीले x र y भन्ने कम्पोनेन्ट प्राय खासै लिइदैन। किन भन्दाखेरि जियोइडबाट लिने भनेको हामीले हाइटको लागि रेफरेन्स सर्फेस भनेको जियोइड हो है। यो दुईटा कुरा बुझ्नुपर्छ है। x र y होरिजेन्टल कम्पोनेन्ट र होरिजेन्टल कम्पोनेन्टको लागि त्यो x र y को लागि हामीले नर्मल्ली इलिप्सोइड लिन्छौं हैन। अनि त्यही इलिप्सोइडबाट हामीले इलिप्सोइडल हाइट पनि लिन सक्छौं। तर यो जियोइडबाट पर्टिकुलरली हामीले यो जियोइड हाइट अथवा यो मिन सी लेभल हाइट अथवा त्यो भनौं न
लोकल त्यो एरियाको लागि हामीले हाइट कति डिफाइन गर्ने मिन सी लेभलबाट भन्ने कुराको लागि मात्र यो जियोड सर्फेसलाई लिन्छौँ। त्यही भएर यो जियोडको सेन्टर ठ्याक्कै यहाँ हो भन्ने कुरा त्यति सुइटेबल यो हाम्रो डेन्सिटीको कुराहरू आउँछ। त्यही भएर यो जियोड सर्फेसलाई रिप्लेस गरेर यो कम्प्युटेसन गर्न एकदमै गाह्रो हुन्छ भनेर हामीले इलिप्सोइड सर्फेस डिफाइन गरेको। अहिले त्यो कुरा आउँथ्यो, भाइले अहिले गरिहाल्यो, ठिकै छ। यो जियोड सर्फेस एकदम त्यो कम्प्युटेसन वाइज एकदम कम्प्लेक्स हुने भएको भएर अनि यसको चाहिँ जुन डेन्सिटीको स्टडी होइन त्यो एउटा कम्प्लेक्सिटी भएर जियोडेसिस्टहरूले के गरे भन्दाखेरि अझ योभन्दा पनि एकदम सिम्पलर सर्फेस होइन जुनमा चाहिँ क्यालकुलेसन गर्न सजिलो होस् र ग्लोबल्ली सबैले एक्सेप्ट गरून् भन्ने हिसाबले इलिप्सोइड भन्ने डिफाइन चाहिँ भएको है। त्यही भएर यसको सेन्टर कहाँनिर हुन्छ भन्दाखेरि यसको सेन्टर अफ मासमै भयो। तर यसको सेन्टरको त्यति धेरै औचित्य हाम्रो यो म्यापिङमा चाहिँ त्यति छैन जियोडको है। इलिप्सोइडको चाहिँ छ, जस्तो WGS 84 होइन, एभरेस्ट 1830 यी भनेका इलिप्सोइड सर्फेस हुन्। यिनीहरूको चाहिँ सेन्टर अनि यसको सेमी मेजर एक्सिस, तिनीहरूको सेमी माइनर एक्सिस, तिनीहरूको चाहिँ हाम्रो म्यापिङ एन्ड सर्वेङमा चाहिँ धेरै इम्पोर्टेन्स छ। तर जियोडको सेन्टर नै अब हाम्रो चाहिँ म्यापिङ र सर्वेमा चाहिँ त्यति इम्पोर्टेन्स छैन। जियोडको सर्फेस मात्र हाम्रो इम्पोर्टेन्समा छ। किन भन्दाखेरि जियोडको सर्फेसबाट हामीले एक्युरेट हाइट होइन त्यहाँबाट कम्प्युट गर्न सकिन्छ। जस्तो अब हालसालै जस्तो यो अब एभरेस्ट हाम्रो एभरेस्टकै हाइट चाहिँ डिफाइन भयो। अब त्यो एभरेस्टको हाइट डिफाइन गर्ने बेलामा तिमीहरू कसैले एभरेस्टको त्यो चाहिँ हाइट मेजरमेन्टको सबै प्रोसेसहरू हेरेछौ? स्टेप्स इन डिटरमाइनिङ द हाइट अफ माउन्ट एभरेस्ट कसैले त पढेछौ? त्यो जर्नल एउटा जर्नलै छ नि, सर्वे डिपार्टमेन्टले निकालेको। हो त्यो हो त्यसमा एउटा 6वटा फेज छ होइन। त्यसमा के अरे हाइट अफ माउन्ट एभरेस्ट कसरी निकाल्ने भन्ने त्यो स्टेप्स चाहिँ 6वटा छ। त्यो 6वटा मध्ये एउटा पोइन्ट के हो भन्दाखेरि रिफाइनमेन्ट अफ जियोड सर्फेस भनेर छ है। त्यो जियोड सर्फेसलाई अझ रिफाइन गर्ने भनेर भनिएको छ। भन्न खोजेको अब त्यो रिफाइन गर्ने बेलामा तिमीले अब लेबलिङ गर्दै ल्याएको हो क्या सर्वेयरहरूले बे अफ बङ्गालबाट होइन, त्यो फ्लाइ लेबलिङ गर्दै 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 होइन, त्यो स्प्रिट लेबलिङ अझै मोर एक्युरेटली स्प्रिट लेबलिङ गर्दै गर्दै ल्याएको कुरा हो त्यो होइन। कुनै सिधै त्यो इन्स्ट्रुमेन्टहरू राखेर त्यो लेबलिङको लागि हाइटको लागि त्यो सब्मिटको हाइटको लागि होइन कि त्यो जुन सगरमाथाको एउटा बेस छ, त्यो सगरमाथा जुन एरियामा त्यो टोपोग्राफीमा त बसेको छ, बेसमा त बसेको छ। अब त्यो वरिपरि बेसको चाहिँ एउटा जियोड चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि अब अहिले पहिला हाइट मेजरमेन्ट र अहिलेको हाइट मेजरमेन्टमा त टाइम डिफ्रेन्स त धेरै भइसकेको छ। अनि त्यो टाइम डिफ्रेन्समा पनि अब यो ग्राभिटीहरूको कुराहरू त फ्लक्चुएसन भइरहेको हुन्छ होइन। टेक्टोनिक प्लेट मुभमेन्टहरू भयो होइन, त्यसपछि अब कन्टिन्युअस एउटा मास मुभमेन्ट पनि हुन्छ, ल्यान्ड मास मुभमेन्ट। यिनीहरूले गर्दा चाहिँ त्यो ग्राभिटीमा पनि चेन्जेसहरू ल्याएको हुन्छ। त्यही भएर रिफाइन गर्नुपर्ने आवश्यकता ठानेर तिनीहरूले के गरे भन्दाखेरि त्यो सगरमाथाको वरिपरिको सर्टेन रेडियसको त्यो एरियालाई त्यो एरियामा चाहिँ जियोडलाई चाहिँ रिफाइन गर्ने भनेर उनीहरूले मिन सी लेभललाई नै आधार मानेर होइन, जुन चाहिँ एक्जिस्टिङ छ मिन सी लेभल अहिलेको पिरियडमा, अहिलेको करेन्ट सिचुएसनमा, त्यहाँबाट फ्लाइ लेबलिङ गर्दै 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 लिएर आएर त्यो सगरमाथाको एरियाको वरिपरि चाहिँ हाइटहरू चाहिँ फालेको हो। अनि त्यही हाइटको आधारमा चाहिँ अब त्यहाँ चाहिँ कम्प्युटेसनहरू गर्ने होइन। त्यो कम्प्युटेसनको लागि फेरि हाम्रो सर्वे डिपार्टमेन्टमै एउटा स्किल मेन पावरको अभावले अब त्यो चाहिँ कोलाबोरेसन, इन्टरनेसनल कोलाबोरेसनबाट चाहिँ गरेको कुरा हो होइन। अब त्यसमा चाहिँ नेपालले मात्रै सबै गर्यो भन्ने चाहिँ छैन। यसमा सर्वेयरहरू, त्यहाँ जाने सबमिटरहरू चाहिँ नेपाली भएर चाहिँ अब नेपालको एउटा लिडिङमा चाहिँ गर्यो भन्ने हो। तर त्यसको मेन गुदीको कुरा जुन कम्प्युटेसनको कुराहरू हुन्छ होइन, इन्स्ट्रुमेन्टको कुराहरू हुन्छ, त्यसको ट्रेनिङको कुराहरू हुन्छ, यसमा चाहिँ नेपाल आफैले मात्र गरेको छैन। त्यसमा त्यो कुराहरू पनि छ है। त्यो जर्नल म तिमीहरूलाई यसमा राखिदिउँला अहिले होइन। त्यो फेजेस कसरी चाहिँ माउन्ट एभरेस्टको हाइट डिटरमाइन गर्ने भनेर त्यो फेजहरू त्यहाँ लेखेको छ। त्यो हाइट त अब मेजर गरिसक्यो, तैपनि कसरी गरे रहेछ अब हामीसँग यो एकदम धेरै रिलेटेड छ है। यो
जियोडको कुरा त्यहाँ अब लेबलिङको कुराहरू छ हजुर त्यो के अरे प्रसङ्ग आइहाल्यो त्यो हामीले जस्तै अब बङ्गालबाट लिएर आयौँ नि त त्यो लेभलिङ गर्दै फ्लाइ लेभलिङ त्योमा चाहिँ हामीले अर्को कुनै सी अथवा अर्को म्युनिसिपल अर्को नजिकको समुद्रबाट ल्याए भए चाहिँ केही फरक आउँछ कि के हुन्छ यसमा चाहिँ प्रक्रिया होइन फरक त अब यस्तो अब जिरो लेभल भनेर डिफाइन हुन्छ होइन जस्तो त्यो बे अफ बङ्गालको पनि के हुन्छ भन्दाखेरि तिम्रो प्रत्येक 19 वर्षमा हो है आई थिङ्क त्यस्तै लाग्छ है मलाई एउटा मिन सी लेभल चाहिँ डिफाइन हुन्छ क्या भनेको त्यो चाहिँ किन भन्दाखेरि टाइड्सहरू करेन्टहरू होइन अब त्यो ओसनभित्रहरू पनि भोल्क्यानहरू गएको हुन्छ कति त हामीलाई थाहा पनि हुँदैन त्यसले गर्दाखेरि त्यो सीको एउटा त्यो लेभल पनि बिग्रेको हुन्छ अब यो नयाँ खालको कम्पिटिसन गर्दा त तिनीहरूको नयाँ एउटा मेन्टेन त त्यहाँ भएको हुन्छ होइन त्यो सी सर्फेसको आफ्नो एउटा लेभल त नयाँ मेन्टेन भएको हुन्छ अब कहीँ चाहिँ अलिकति फ्लक्चुएसनको कुरा त यस्तो तिमीले अब ठ्याक्कै सोधेको क्वेसनमा आउनुपर्दा अब अरू नै कुनै ठाउँ अब बे अफ बङ्गाल अब हाम्रो नेपालबाट नजिक भनेको त्यही हो एउटा होइन अब अरूको लागि त अब आई थिङ्क अब मेडिटेरियन सी कता कता अब पेसिफिक ओसन कता कता जानुपर्ने हुन्छ अथवा बे अफ बङ्गालभन्दा टाढाका हार्बर अथवा तिनीहरूको त्यो एरियाहरू लिनुपर्ने हुन्छ त्यो गर्दा फ्लाइ लेभलिङ गर्दा उपयुक्त छ कि छैन भन्ने कुराहरू पनि आउँछ फेरि होइन अब त्यो भएको कारणले गर्दाखेरि किन भन्दाखेरि हाम्रो इस्टर्न पार्टबाट बे अफ बङ्गाल त नजिक छ अनि त्यो बे अफ बङ्गालबाट के भयो भन्दाखेरि पहिला यो सर्वे अफ इन्डियाले हाम्रो यो इस्टर्न पार्टको ट्रायङ्गुलेसन सर्वे गर्दाखेरि त्यही बे अफ बङ्गालबाट मेजर गरेर ल्याएको पर्मानेन्ट बेन्चमार्कहरू पनि छ हाम्रो यो इस्टर्न पार्टमा चाहिँ म्याक्सिमम है किन भन्दा वेस्टर्न पार्टमा चाहिँ अब त्यो इन्डियाको त्यो पहिला अब यसमा चाहिँ अलिकति पोलिटिकल कुराहरू पनि थियो क्या पहिला अब यसमा आइहाल्यो मैले भनिहालेँ यो इस्ट इन्डिया कम्पनी चाहिँ अब मेन तिनीहरूको एउटा इन्फ्लुएन्सको एरिया भनेको हाम्रो इस्टर्न पार्ट नै थियो वेस्टर्न पार्टभन्दा इस्टर्न पार्ट नै बढी इन्फ्लुएन्समा थियो त्यही भएर यो जति पनि पहिलाबाट म्यापिङका कुराहरू छन् यो भनेको वेस्टर्न पार्टभन्दा हाम्रो नेपालको इस्टर्न पार्टमा चाहिँ म्याक्सिमम भएको पाइन्छ है त्यही भएर तिमीहरूले अहिले पनि हेर्न सक्छौ हाम्रो वेस्टर्न पार्टमा भन्दा इस्टर्न पार्टमै यो स्टेसनहरूको कुराहरू होइन बेन्चमार्कको कुराहरू लेभलिङका कुराहरू जति पनि छन् यो चाहिँ म्याक्सिमम छ है वेस्टर्न पार्टको नि भएको छ छनलाई पछि भएको छ तर त्यति बेला इस्ट इन्डिया कम्पनीको त्यो इन्फ्लुएन्स भएको भएर त्यति बेला सर्वे अफ इन्डियाका इन्जिनियरहरूले त्यहाँका सर्वे डिपार्टमेन्टका इन्जिनियरहरूले यो इस्टर्न पार्टमा चाहिँ बढी यो म्यापिङका कुराहरू होइन लेभलिङका कुराहरू बढी गरेको पाइन्छ अब तिमीले भनेकोमा अब अरू कुनै ओसनबाट लिएर आउँदाखेरि द्याट माइट होइन इट मे रिजल्ट इन सम स्लाइट फ्लक्चुएसन होइन फ्लक्चुएसन त हुनसक्छ किनभने अब्जर्भेसन हो अनि डिफ्रेन्ट प्लेसबाट ल्याउने हो त्यो भएपछि एक्ज्याक्ट त्यही आउँछ भन्ने छैन तर त्यस्तो धेरै फरक चाहिँ नआउला किन भन्दाखेरि ओसनले त एउटा आफ्नो एउटा मेन्टेन गरिरहेको हुन्छ जहाँ गए पनि ओसनको एउटा जुन लेभल छ त्यसले चाहिँ हाम्रो त्यसको त्यो ओसनको बे अफ बङ्गाल अथवा त्यसको त्यो ब्याङ्कबाट मेजर गर्दाखेरि त्यसैलाई जिरो लेभल भनेर मानेपछि थोरै फ्लक्चुएसन हुनसक्छ होइन तर अब 100 मिटर 200 मिटर त्यस्तो चाहिँ नआउला है अब यो चाहिँ एक्चुअली अब एक्सपेरिमेन्ट गरेर पनि हेर्नुपर्ने हुन्छ होला तर त्यस्तो चाहिँ फरक आउँदैन होला है ठिक छ हस् सर थ्याङ्क यू सर ओके अब इलिप्सोइडमा हामी आएको थियौँ है अब यो इलिप्सोइड सर्फेस पनि इमेजिनेरी सर्फेसै हो अब यसमा पनि जियोड र इलिप्सोइड इमेजिनेरी टोपोग्राफिकल सर्फेस हाम्रो चाहिँ एक्जिस्टिङ फिजिकल्ली देखिने सर्फेस भयो है अब के भयो भन्दाखेरि हाम्रो टोपोग्राफी पनि एकदम फ्लक्चुएटिङ छ होइन अब यसमा डेन्सिटी भेरिएसनको कुरा आउँछ होइन अप्स एन्ड डाउन्स धेरै छ अब कहीँ चाहिँ एकदम भ्याली छ कहीँ होइन अब हाई माउन्टेन्सहरू छ अब यसैलाई कन्सिडर यही सर्फेसलाई कन्सिडर गरेर अब कोअर्डिनेट मेजरमेन्टका कुराहरू गरौँ अथवा अन्य डेन्सिटी कम्प्युटेसनका कुराहरू गर्ने हो भने इट इज भेरी कम्बर्सम होइन एकदमै कम्प्लेक्स भयो पहिला जियोडेसिस्टहरूले चाहिँ त्यसमा बसेर काम गर्दाखेरि उनीहरूलाई त्यो एकदम कम्प्लेक्स लाग्यो त्यो कम्प्लेक्सिटी हटाउनको लागि अनि अब जियोड सर्फेस त आफैमा झन् कम्प्लेक्स भयो एक त इमेजिनरी छ त्यही माथि ग्राभिटीको कुरा आउँछ ग्राभिटीको कुरा आउने बित्तिकै त्यसको टोपोग्राफिकल डेन्सिटी अथवा त्यो सर्फेसको डेन्सिटी कस्तो छ भन्ने कुरा आउँछ
हैन। अनि त्यो भएको कारणले गर्दाखेरि जियोइड सर्फेस पनि भेरी कम्प्लेक्स फर कम्प्युटेसन है। टोपोग्राफी जियोइड पनि दुईटै कम्प्लेक्स भयो कम्प्युटेसनको आधारमा। त्यही भएर जियोडेसिस्टहरूले अब नयाँ खालको एउटा सर्फेस क्रिएट गरौँ जुन चाहिँ ग्लोबल्ली एक्सेप्ट हुन्छ, अथवा त्यसको प्यारामिटरहरू हामीले ग्लोबल्ली एक्सेप्ट हुने खालको एउटा रिफरेन्स सर्फेसको चाहिँ एउटै राखौँ। अनि त्यसैमा बसेर काम गऱ्यौँ भने हाम्रो सर्वे एन्ड म्यापिङमा पनि कन्सिस्टेन्सी आउँछ अनि कन्ट्राडिक्सन हुँदैन सर्वे म्यापिङ त्यो कोअर्डिनेटहरू असाइन गर्नको लागि भन्ने हिसाबले उनीहरूले अब एउटा नयाँ खालको म्याथमेटिकल सर्फेस क्रिएट गरे जुन चाहिँ एकदम स्मुथ छ हैन, कुनै फ्लक्चुएसन छैन, अप्स एन्ड डाउन्सहरू छैन हैन। त्यो सर्फेसलाई नै हामीले के भन्छौँ भन्दाखेरि इलिप्सोइड सर्फेस भन्यौँ। त्यही स्पियरिकल सर्फेस जुन छ नि स्पेयर, त्यो स्पियरमा चाहिँ थोरै फ्ल्याटनिङ भएको भएर त्यसलाई इलिप्सोइड भनियो क्या। अब फ्ल्याटनिङ किन भयो भन्दाखेरि हाम्रो सेन्ट्रिफ्युगल फोर्सले गर्दा भयो। सेन्ट्रिफ्युगल फोर्स ले चाहिँ हाम्रो इक्वेटोरियल रिजन चाहिँ अलिकति बल्जेस हुन गएर अब त्यहाँ चाहिँ कम्प्लिटली स्पेरिकलबाट अलिकति फ्ल्याटनिङ भएर अलिकति त्यो पोलर एक्सिसमा चाहिँ थेप्चो परेर र इक्वेटर रिजनमा चाहिँ बाहिर आएर त्यसले चाहिँ एउटा इलिप्सोइड क्रिएट गर्यो अथवा इलिप्सबाट इलिप्सोइड भयो है। अब यसमा चाहिँ नर्मली इलिप्सोइड भनेर भनिन्छ है। त्यो स्मुथ सर्फेसलाई हामीले के भन्छौँ भन्दाखेरि इलिप्सोइडल सर्फेस भनेर भन्छौँ। अब यो इलिप्सोइड सर्फेस पनि दुई प्रकारको छ है। एउटा चाहिँ अब्लेड इलिप्सोइड हैन, अर्को चाहिँ प्रोलेट इलिप्सोइड भनेर भनिन्छ। अब यो अब्लेड इलिप्सोइड भनेको कस्तो भन्दाखेरि माइनर एक्सिसलाई हामीले रिफरेन्स मानेर, अब यो फिगरमा हेरौँ यतापट्टि, दिस इज इलिप्सोइड हैन। अब यो कस्तो खालको इलिप्सोइड हो भन्ने कुरामा चाहिँ अब जस्तो यो ए भन्ने जुन छ यो चाहिँ सेमी मेजर एक्सिस, यो टोटल भनेको चाहिँ मेजर एक्सिस भयो, यसको हाफ भनेको यो ए भनेको सेमी मेजर एक्सिस भयो हैन। यो टोटल भनेको माइनर एक्सिस भयो, यसको हाफ भनेको सेमी माइनर एक्सिस भयो। अब यो सेमी माइनर एक्सिसलाई नै हामीले रिफरेन्स मानेर हैन, यसलाई रिफरेन्स मानेर यो अर्थलाई यो पृथ्वीलाई घुमाइदिउँ अथवा यो इलिप्सलाई घुमाइदिउँ, यसरी फन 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 घुमाइदिउँ भने सेन्ट्रिफ्युगल फोर्स चाहिँ एक्ट भएर यतापट्टि बल्जेस हुन्छ। अनि यतापट्टि बल्जेस हुने बित्तिकै यसले चाहिँ यस्तो खालको सर्फेस क्रिएट गर्ने भयो, अब्लेट खालको क्या हैन, ओ टाइपको भन्ने बुझ है। यो बुझ्दाखेरि यस्तो ओ टाइपको भन्ने बुझ है। सेमी माइनर एक्सिसलाई रिफरेन्स मानेर घुमाउँदाखेरि अब्लेट भयो हैन, अब्लेट स्पेरोइड अथवा इलिप्सोइड भयो। यो टर्म्स चाहिँ चेन्जेबल हैन, अब यो इन्टरचेन्जेबली चाहिँ लिटरेचरहरुमा लेखेको छ है। स्पेरोइड पनि भन्छ, अब इलिप्सोइड पनि भनेर भन्छ है। अब अर्को सर्फेस छ प्रोलेट इलिप्सोइड है। अब प्रोलेट इलिप्सोइड भनेको अब फेरि सेमी माइनर के अरे सेमी मेजर एक्सिसलाई रिफरेन्स मानेर घुमायौँ भने अर्थलाई यसरी यसरी फन फन यसरी घुमायो भने अब सेन्ट्रिफ्युगल फोर्स त हाम्रो सेन्टरबाट त आउटवर्ड जाने भनेपछि यो रिफरेन्स छ भनेपछि त यो हाम्रो पोलर रिजनतिर धेरै बल्जेस हुने भयो भनेपछि इक्वेटोरियल रिजनमा चाहिँ यो चाहिँ थ्याप्चो हुने भयो, फ्ल्याटन हुने भयो हैन, तलपट्टि थेप्चिने भयो। अब यो पोलर रिजनमा चाहिँ फुक्ने भयो क्या, यस्तो आयो। यसलाई चाहिँ प्रोलेट इलिप्सोइड भन्छ, यसलाई चाहिँ अब्लेट इलिप्सोइड भन्छ है। अब यी दुईटा मध्ये अब हाम्रो रियल अर्थलाई चाहिँ मोर अर लेस एप्रोक्सिमेट गर्ने सर्फेस भनेको के हो भन्दाखेरि अभियसली अब्लेट इलिप्सोइड भनेपछि व्हाट इज द सर्फेस अफ आवर अर्थ म्याथमेटिकल्ली भन्दाखेरि वी क्यान से अब्लेट इलिप्सोइड है। यो अब जति पनि कम्पिटिसनहरु छ त्यो चाहिँ भनेको अब अब्लेट इलिप्सोइडबाट हुने भयो के, किन भन्दा यो आफैमा एउटा स्मुथ सर्फेस हो। इलिप्सोइड भनेको आफैमा एउटा स्मुथ सर्फेस हो। अब स्मुथ सर्फेस हुने बित्तिकै त्यसमा कुनै पनि खालको अब हामीले पहिला जियोडेसिस्टहरूले डेभलप गर्ने बेला टोपोग्राफिक डेन्सिटीको भेरिएसन स्टडी गर्नु नपर्ने हैन, यसको ग्राभिटीको पनि स्टडी गर्नु नपर्ने भन्ने तरिकाले यसरी डेभलप गरेका हुन्। त्यो गरेपछि त इट्स भेरी इजी टु कम्प्युट द कोअर्डिनेट एक्स र वाई कहाँ छ अनि यहाँबाट हाइट कति छ भन्ने कुरा त अब जियोइड र टोपोग्राफीको रिलेटिभली जियोइड र टोपोग्राफी भन्दा त यो धेरै सजिलो हुने भयो। त्यही भएर इलिप्सोइड केम इन्टु एक्जिस्टेन्स है। यो इलिप्सोइड चाहिँ एक्जिस्टमा आउनुको कारण भनेको एकमात्र कारण भनेको सिम्प्लिसिटीको लागि, यहाँ अरु कुनै पनि केही छैन है। कम्प्युटेसनमा सिम्प्लिसिटी होस् भन्ने कारणको लागि यो इलिप्सोइडको कन्सेप्ट चाहिँ आएको है।
अब यो इलिप्सोइडलाई डिफाइन गर्ने दुईटा डाइमेन्सनहरू छ है। यो सेमी मेजर एक्सिस जुनलाई हामीले ए भन्ने यो लेटरले डिनोट गर्छौँ, अर्को फ्ल्याटनिङ है। अब यो सेमी माइनर एक्सिस पनि हो हुनलाई, तर सेमी मेजर एक्सिस नै आएपछि हामीले सेमी माइनर एक्सिस अब त्यो निकाल्न सकिहाल्छौँ यदि फ्ल्याटनिङ थाहा छ भने है। त्यो अहिले हामी फर्मुलामा अहिले आउँछौँ, त्यसको जोमेट्री पढ्ने बेला हामीले यसको डिटेलमा पनि पढ्छौँ है, त्यसमा आत्तिनु पर्दैन। यस यिनीहरूको फर्मुलाहरू होइन, त्यो हुन त तिमीहरूले पहिला पनि पढ्यौ होला होइन, यो इसेन्ट्रिसिटीको फर्मुला, फ्ल्याटनिङको फर्मुला, त्यसलाई चाहिँ हाम्रो जियोइड इलिप्सोइडसँग कनेक्ट गरेर त पढेन होला अभियसली, तर इलिप्ससँग त्यो म्याथमा चाहिँ पढ्यो होला +2 मा चाहिँ यो इसेन्ट्रिसिटी होइन, सेमी मेजर एक्सिस, सेमी माइनर एक्सिस, फ्ल्याटनिङका कुराहरू आउँछन् है। भनेपछि अब हाम्रो मेन दुईटा प्यारामिटर जुनले चाहिँ इलिप्सोइड डिफाइन गर्छ भनेर सोध्यो भने वी क्यान से सेमी मेजर एक्सिस एन्ड फ्ल्याटनिङ है। फ्ल्याटनिङ भनेको यहाँ छ है। फ्ल्याटनिङ भनेको के हो भन्दाखेरि तिम्रो ट्रुली स्पेरिकल सेपबाट होइन, ट्रुली स्पेरिकल सेपबाट त्यो सर्फेस हामीले जुन डिफाइन गरेको सर्फेस छ त्यो चाहिँ कतिको तलमाथि छ भनौँ न। अब एक हिसाबले ट्रुली त्यो स्पेरिकल हुनको लागि कुन भ्याल्युको एउटा डिफरेन्सले चाहिँ त्यो ट्रुली स्पेरिकल हुन सकेको छैन भन्ने कुरा जनाउँछ क्या। जस्तो अब यो हामीले माथिको यो आउटर सर्फेस हेऱ्यौँ भने इट इज ट्रुली स्पेरिकल, अथवा यसलाई अब यत्तिकै हेर्दाखेरि प्रोजेक्ट गरेर हेर्दाखेरि सर्कल भनौँ न होइन। दिस इज ट्रुली अ सर्कल होइन, यसको सर्फेस चाहिँ सर्कल छ भनेको फ्ल्याटनिङ 0 छ क्या। 0 भएको बेलामा इट्स फ्ल्याटनिङ इज 0, के अरे सर्कल भएको बेलामा फ्ल्याटनिङ 0 भयो। अब जब यो चाहिँ अलिकति आफ्नो ट्रु सर्फेस अथवा आफ्नो एउटा सर्कलबाट थोरै फ्लक्चुएसन भएर यसले आफ्नो सेप परिवर्तन गर्छ, त्यो सेप परिवर्तन गर्ने बित्तिकै यसको अब फ्ल्याटनिङ भ्याल्यु कति भनेर हामी अब पढ्छौँ भनेको अब यसमा चाहिँ f = 1/50 होला होइन, अनि 1/5 होला, 1/2 होला होइन। यसरी चाहिँ फ्ल्याटनिङ चाहिँ यो ट्रुली सर्कल सेपबाट इलिप्स फर्म हुनको लागि यसको फ्लक्चुएसनको भ्याल्यु कति छ भन्ने त्यो प्यारामिटरलाई नै हामीले के भन्छौँ भन्दाखेरि फ्ल्याटनिङ भनेर भन्छौँ है। अहिले यसमा आउँछौँ हामी, यहाँ त्यही भन्न खोजेको है। जस्तो यहाँ लेखेको छ द सेप अफ द इलिप्सोइड इज गिभन बाई फ्ल्याटनिङ। द सेप अफ द इलिप्सोइड इज गिभन बाई फ्ल्याटनिङ एफ होइन। यसले चाहिँ सेपलाई रिप्रेजेन्ट गर्यो नि त। जस्तो फ्ल्याटनिङ 1/300 भन्ने बित्तिकै अब त्यो चाहिँ सर्कलको सेपबाट इलिप्सको सेपमा आयो भनेको सेपलाई रिलेट गर्यो त्यसले फ्ल्याटनिङले होइन। विच इन्डिकेट हाउ क्लोजली एन इलिप्सोइड एप्रोच अ स्पेरिकल सेप होइन। इलिप्सले स्पेरिकल सेप एटेन्ड गर्नको लागि अथवा त्यो हाउ क्लोजली होइन, कतिको क्लोजमा छ त्यो स्पेरिकल सेपसँग भन्ने कुरा त्यो फ्ल्याटनिङले जनाउँछ होइन। अब जति त्यो 0 को नजिक भयो त्यति नै त्यो चाहिँ हाम्रो स्पेरिकल सेपसँग नजिक भयो भन्ने बुझियो त्यो अहिको फिगरबाट। किनभने हाम्रो सर्कल हुने बेलामा चाहिँ फ्ल्याटनिङ = 0 थियो। अब जब फ्ल्याटनिङ चाहिँ 0बाट तिम्रो चाहिँ अब भ्याल्युजहरू चेन्ज हुँदै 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 गयो, त्यसपछि त्यो सेप पनि अब चेन्ज हुँदै गएको छ। अब कहीँ चाहिँ अलिकति माइनर इलिप्स हुँदै गएको छ होइन भन्नु खोजेको। फ्ल्याटनिङ चाहिँ अलिकति धेरै भएको केसमा चाहिँ थोरै मात्र खुम्चेको छ, अनि जब फ्ल्याटनिङ अझ धेरै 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 हुँदै हुँदै जान्छ अनि झन् खुम्चिँदै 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 गएको छ होइन भन्न खोजेको। यसले अब भ्याल्यु जेसुकै होस् फ्ल्याटनिङले के रिप्रेजेन्ट गर्यो भन्दाखेरि त्यो सेपबाट स्पेरिकल सेपसम्म जानको लागि अथवा तिनीहरू कतिको रिलेटेबल छ भन्ने कुरा रिप्रेजेन्ट गर्ने भयो क्या। अब फ्ल्याटनिङ जति 0 को नजिक हुन्छ त्यति नै त्यो स्पेरिकल सेपसँग गएको भन्ने बुझ्नु पर्यो क्या यो फिगरबाट पनि। जस्तो f = 0 छ होइन, अनि f = 1/50 छ, अनि f = 1/5 छ। त्यसरी यो बढ्दै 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 गएको छ भनेपछि यो अब यो फ्ल्याटनिङले के बुझ्नु पर्यो, अब यसको यो सर्फेसबाट हाम्रो स्पेरिकल सर्फेस कतिको टाढा अथवा नजिक छ होइन, कतिको क्लोज छ कतिको फार छ भन्ने कुरा बुझियो क्या। भनेको सेपलाई रिप्रेजेन्ट गर्ने भयो
अनि अर्को छ सेमी मेजर एक्सिस। सेमी मेजर एक्सिस भनेको साइजलाई रिप्रेजेन्ट गर्छ, त्यसको साइज कत्रो छ हैन। जस्तो यो सेमीमा मेजर एक्सिस भनेको अब यो जति धेरै हुन्छ, अब यो जति ठुलो हुन्छ रिलेटिभली यो बी पनि ठुलो होला भनेपछि हाम्रो यो साइज नै ठुलो भयो हैन। अनि यो अब सेमी मेजर एक्सिस जति सानो हुन्छ यो ओभरअल हाम्रो यो इलिप्सोइड पनि सानो होला भनेपछि यसले चाहिँ साइजलाई रिप्रेजेन्ट गर्ने भयो है। अब इन ब्रिफ इलिप्सोइडलाई कुन कुन टर्म्सबाट बुझ्ने भन्दाखेरि यो चाहिँ इरेगुलर भनेको छ इरेगुलर अनडाइल्युटिङ जियोडिकल सर्फेस हैन, जियोइडल सर्फेस। यो फेरि जियोइडल सर्फेस हैन, यो भन्नु खोजेको जियोइडल सर्फेस चाहिँ इरेगुलर भएको भएर अनि अनडाइल्युटिङ भएको भएर यो म्यापिङ र चार्टिङ हैन सर्वेमा चाहिँ के भयो भन्दाखेरि डिफिकल्ट भयो। त्यही भएर के आयो भन्दाखेरि नेसेसिटिज के भयो, एउटा रेगुलर ज्योमेट्रिक सेप युज गर्न पर्यो। त्यो भनेको के हो भन्दाखेरि जियोइड हाम्रो इलिप्सोइड सर्फेस भयो हैन। अर्थ बल्जेस अलोङ द इक्वेटर, ज्योमेट्रिक फिगर इज फ्ल्याटन, स्फियर, अब्लेट, इलिप्सोइड अर हैन। अब यो अब्लेट पनि हुन सक्छ, प्रोलेट पनि हुन सक्छ, डिपेन्ड्स अन व्हिच रेफरेन्स सर्फेस इज कन्सिडरिङ फर रोटेसन हैन। कुन एक्सिसलाई चाहिँ रोटेसनको आधार मानिएको छ त्यो लाइनको आधारमा चाहिँ हामीले अब्लेट र प्रोलेट भनेर डिफाइन गर्न सक्ने भयो। ती दुईटा मध्ये हाम्रो रियल अर्थसँग एप्रोक्सिमेट गर्ने भनेको अब्लेट इलिप्सोइड है। यसरी बुझ्न पर्यो। अब द सेप अफ अर्थ, अब नर्मल्ली यही कुराहरू है, इलिप्सोइड, जियोइड र टोपोग्राफी, यी तीनटा टर्म्सहरू भुल्न भएन है। अब यो जियोडेसीमा जति पनि हामीले हेर्छौँ यही इलिप्सोइड, जियोइड यिनै कुराहरूमा हामीले हेर्छौँ। अब पछि हामीले यो कर्भहरूको बारेमा पढ्छौँ हैन, कोअर्डिनेट सिस्टमको बारेमा पढ्छौँ। त्यो कोअर्डिनेट सिस्टम पनि यही इलिप्सोइडलाई नै आधार मानेर गरिएको भन्न खोजेको। यी तीनटा टर्म्सहरू चाहिँ अब सुरु भयो जियोडेसीको उसमा चाहिँ प्रवेश गर्नको लागि हैन। जस्तो तिमीहरूको चाहिँ अब एजुकेसन सिस्टममा चाहिँ एबिसिडीबाट सुरु भयो जस्तै जियोडेसीमा पनि इलिप्सोइड, जियोइड यिनीहरू चाहिँ एबिसिडी हुन् है। इलिप्स यो कुराहरू छ है, यो फर्मुलाहरू यहाँ हेर तिमीहरूले। डिफरेन्स बिट्विन इलिप्सोइड एन्ड स्फियर भेरी स्मल। त्यो भनेको फ्ल्याटेनिङलाई नै रिप्रेजेन्ट गर्छ यसले। स्फियर र इलिप्सोइड बिचको क्लोजनेसलाई रिप्रेजेन्ट गर्ने भनेको यो डिफरेन्स, यो फ्ल्याटनिङले हो। अब अर्थको रेडियस एट इक्वेटर 6371, यो एउटा तिमीहरूलाई थाहा पाइराख्यो भने सजिलो हुन्छ है। कहिलेकाहीँ न्युमेरिकलमा के हुन्छ भन्दाखेरि गिभन दिएन भने पनि अब यो चाहिँ अर्थको रेडियसको कुराहरू भयो, अर्थको डेन्सिटी, यिनीहरू त वेल नन फ्याक्टर हुन् हैन। यस्तो वेल नन फ्याक्टरहरू चाहिँ थाहा पाइराख्नुपर्ने हुन्छ। यो जर्नल अवेरनेसको लागि पनि पछि काम लाग्छ तिमीहरूलाई, एमसिक्यूहरूमा पनि सोध्छ है यस्तो धेरै कुराहरू। अनि पोल र हाम्रो इक्वेटर बिचको जुन डिफरेन्स छ हैन, यो चाहिँ 21 किलोमिटर लेस हैन। यो फ्ल्याटनिङ युज गरेर रेडियस टु द पोल इज 20 किलोमिटर लेस। इक्वेटर र त्यो हाम्रो त्यो जुन त्यो बिचको डिफरेन्स हुन्छ त्यो पोलार एक्सिस भनौँ न, सेमी मेजर र सेमी माइनर, त्यो भनेको 21 किलोमिटरले चाहिँ लेस हुने भयो है। अथवा अर्थको रेडियस नै भनौँ है, यसलाई चाहिँ त्यसरी नबुझौँ, त्यो अहिले आउँछ, त्यो जियोइड सेपरेसनमा आउँछ त्यो कुरा। यसमा चाहिँ यो अर्थको इक्वेटरको यो रेडियस के अरे रेडियस नै 21 किलोमिटर लेस हुन्छ भन्ने हिसाबले बुझ्नु पर्यो है यो फ्ल्याटनिङमा। अब हेर है, यहाँनिर एउटा कुरा बुझ्नुपर्ने हुन्छ। जस्तो यो फ्ल्याटनिङ एफ अफ 1/300 भनेको छ हैन। अब यो इलिप्सोइड मैले जुन भने यो सर्फेस, यो इलिप्सोइड सर्फेस एउटा मात्र हुँदैन हैन। यो सर्फेस चाहिँ आफ्नो कन्ट्रीहरूले हैन, आफ्नो एउटा कन्टिनेन्टल रिजनलाई चाहिँ सुइटेबल हुने गरेर आफ्नो कन्टिनेन्टमा, जस्तो अब हाम्रो यो नेपालको रिजनमा अथवा यो हाम्रो हिन्दुकुश एरियामा भनौँ न, यो नेपाल, भुटान, पाकिस्तान हैन, यो अफगानिस्तान, यो एरिया भनेको अलिकति हिमालय क्षेत्रको रिजन हो हैन। यसमा चाहिँ अब यो के अरे हिमालयन प्लेटहरू भन्नाले हिमालयन रेन्जेसहरू छ नि त, ठुलो छ यसमा। भनेपछि यसको टोपोग्राफी र यो एरियाको टोपोग्राफी र अब तिमी चाहिँ अब भनौँ न एकदम प्लेन एरिया भएको रिजन मानौँ, फर एक्जाम्पल अब अस्ट्रेलिया हैन, फर एक्जाम्पल है,
त्यो ठाउँको टोपोग्राफी र हाम्रो यो एरियाको टोपोग्राफी त फरक पर्न जान्छ। अब यो टोपोग्राफी हाम्रो यो हिन्दुकुश एरियाको टोपोग्राफीलाई रिलेटेबल हुने खालको एउटा इलिप्सोइड हुन पर्यो हैन। अनि त्यो अस्ट्रेलियाको त्यो एरियालाई जुन चाहिँ एकदम प्लेन छ जहाँ चाहिँ माउन्टेन रेन्ज छैन, त्यो एकदम लार्ज एरियाको त्यो एरियालाई चाहिँ फिट हुने खालको अर्कै इलिप्सोइड हुन पर्यो हैन। त्यो छुट्टा छुट्टै इलिप्सोइड हुनुको पछाडिको रिजन के हो भन्दाखेरि मोर एक्युरेट रिजल्ट आओस् भन्ने हिसाबले हो। अब हामीले ग्लोबल इलिप्सोइड नै चुज गऱ्यौँ भने पनि द्याट्स ओके हैन। ग्लोबल इलिप्सोइड भनेको WGS 1984 पछि हामी पढ्छौँ यसको बारेमा नि। वर्ल्ड जियोटेटिक सिस्टम 1984 भनेको एउटा इलिप्सोइडल सर्फेस हो हैन। त्यो सर्फेस चाहिँ ग्लोबल्ली एक्सेप्टेड सर्फेस हो। तिमी जहाँ जुनसुकै ठाउँमा काम गर, अब तिमीले चाहिँ एउटा ग्लोबल्ली नै म काम गर्छु हैन, अथवा WGS लाई नै आधार मानेर म काम गर्छु भन्यो भने चाहिँ तिमीले चाहे नेपालमा सर्वे म्यापिङ गर, अस्ट्रेलियामा गएर सर्वे एन्ड म्यापिङ गर, त्यो रिजल्ट अथवा त्यो हाम्रो रेफरेन्स सर्फेस चाहिँ एउटै हुन पर्यो हैन, एउटै हुन्छ। WGS 1984 लाई नै लिन पर्यो हैन। अझ म यो एरियाको लागि मोर सुइटेबल रेफरेन्स सर्फेस लिन्छु भन्यो भने वी हेभ टु चुज डिफ्रेन्ट सर्फेस, इलिप्सोइडल सर्फेस। इलिप्सोइडल सर्फेसै हो तर डिफ्रेन्ट प्यारामिटर भएको इलिप्सोइडल सर्फेस हैन। त्यसको सेमी मेजर एक्सिस छुट्टै हुनसक्छ, त्यसको फ्ल्याटनिङ छुट्टै हुनसक्छ हैन। अब हाम्रो यो हिन्दुकुश एरियामा मोर सुइटेबल भनेको अहिलेसम्म एभरेस्ट 1830 हैन। एभरेस्ट 1830 भन्ने एउटा इलिप्सोइडल सर्फेस हो जुन चाहिँ हाम्रो यो कन्टिनेन्ट हैन, इन्डिया, भुटान हैन, यो नेपाल, यो रिजनलाई चाहिँ टार्गेट गरेर बनाइएको एउटा इलिप्सोइडल सर्फेस भयो। किन भन्दाखेरि यो इलिप्सोइडल सर्फेसले मोर एक्युरेटली रिप्रेजेन्ट टु आवर टोपोग्राफी, हाम्रो टोपोग्राफीलाई मोर एक्युरेटली रिप्रेजेन्ट गर्ने भयो हैन। अब अस्ट्रेलियामा चाहिँ उनीहरूको आफ्नै खालको एउटा होला सिस्टम, क्लार्क हैन। यहाँ इलिप्सोइडल सर्फेस धेरै छन्, जस्तो NAD 28 हैन, NAD 27, यिनीहरू भनेका नर्थ अमेरिकन डेटमहरू भयो। नर्थ अमेरिकाको लागि छुट्टै डेटम भयो, अस्ट्रेलियाको लागि छुट्टै डेटम भयो हैन। अब युरोपियन कन्ट्रीहरूको लागि छुट्टै डेटम भयो। अब यस्तो छुट्टा छुट्टै खालको इलिप्सोइडल सर्फेसहरू को फ्ल्याटनिङहरू चाहिँ फरक हुनसक्छ। मैले यहाँ भन्न खोजेको यो फ्ल्याटनिङ यो टर्म्स यहाँ 1/300 आएको भएर हो। अब यो 1/300 पनि हुनसक्छ, कुनैको चाहिँ 1/298 पनि हुनसक्छ हैन, कुनैको 1/299 पनि हुनसक्छ। त्यसरी चाहिँ पहिल्यै एउटा फ्ल्याटनिङ यति, सेमी मेजर एक्सिस यति, सेमी माइनर एक्सिस यति भनेर चाहिँ पहिल्यै डिफाइन गरिएको हुन्छ कुनै एउटा सिस्टमेटिक प्रोसेसबाट त्यो टोपोग्राफीलाई चाहिँ रिलेट हुने खालको गरेर, अनि त्यही आधारमा चाहिँ अनि त्यसैलाई रिफरेन्स मानेर अरू सर्वे एन्ड म्यापिङका कुराहरू त्यही सर्फेसलाई लिएर गरिन्छ है। अब यो चाहिँ म अलि डिटेल यहाँभित्र गएँ, ठिक छ। यो जस पछि आउँछ नै यस्ता कुराहरू, हामीले डेटमको कुराहरू आउँछ, फ्ल्याटनिङको कुराहरू भइहाल्यो है। अनि अर्को कुरा यसमा के छ भन्दाखेरि ओके है। अब यसमा यो फिगरमा चाहिँ ओभरअल अहिले हामीले जति पनि पढ्यौँ त्यसलाई चाहिँ फिगरेटिभली देखाएको छ है। अब यहाँबाट नै हामीले रिलेसनसिपहरू डिराइभ गर्न सक्छौँ है। जस्तो अब 1 बाई 1 जाउँ है। अब यसमा चाहिँ यो जुन यो टोपोग्राफी छ, यो चाहिँ हाम्रो टोपोग्राफिकल सर्फेस भयो हैन। अनि त्यसपछि हाम्रो यहाँ मिन सी लेभल छ, जियोड हाम्रो के अरे ओसन छ हैन। यही ओसनको आधारमा चाहिँ मिन सी लेभल डिफाइन भएको छ। अनि यही मिन सी लेभललाई आधार मानेर एउटा जियोड सर्फेस, एउटा इमेजिनरी सर्फेस क्रिएट हुँदै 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 गएको छ हैन। जस्तो तिमीहरूले अब जस्तो कन्टुर लाइनहरू बनाउनको लागि सबै ठाउँमा चाहिँ त्यसको एलिभेसन त मेजर गर्दैनौ हैन। सबै ठाउँमा एलिभेसन मेजर गर्दैन, एउटा सर्टेन इन्टरभलमा हुन्छ। अनि अब त्यो कन्टुरबाट त्यो कन्टुरसम्म जोइन गर्नको लागि एउटा इन्टरपोलेसन मेथडबाट सर र फ्री ह्यान्ड, यदि तिमीहरूले हातले नै बनाउँछौ भने फ्री ह्यान्ड पनि जोड्ने कुरा भयो हैन। अब जिआइएसमा चाहिँ अब डाइरेक्ट इन्टरपोलेट गर्छ, त्यसले आफ्नो एउटा प्रोसेस लगाएर, इन्टरपोलेसन लगाएर त्यसले चाहिँ एउटा के अरे कन्टुर लाइन क्रिएट गर्छ। त्यसरी नै जियोड पनि एउटा मिन सी लेभल भयो,
मिन सी लेभल छ, त्यही मिन सी लेभललाई नै आधार मानेर एउटा इमेजिनरी सर्फेस क्रिएट गर्दै जाने हो है। अनि यता पनि ओसन, कुनै अर्को भागमा पनि ओसन हुनसक्छ, टोपोग्राफीको अर्को भागमा ओसन हुन सक्ने भयो। तिनीहरूलाई चाहिँ मिलाएर एउटा जियोइड सर्फेस क्रिएट हुन्छ इमेजिनरी। अनि अर्को सर्फेस भनेको इलिप्सोइड सर्फेस, जुन सर्फेस को चाहिँ एउटा आफ्नो छुट्टै प्यारामिटरहरू हुन्छ, सेमी मेजर एक्सिस, त्यसको सेन्टर हैन, त्यसको चाहिँ अब के भन्ने अब फ्ल्याटनिङ त्यो हुनसक्छ हैन। त्यो भएपछि यो फिगरमा 3टा सर्फेस आयो है, एउटा टोपोग्राफी सर्फेस, अर्को जियोइड सर्फेस, अर्को इलिप्सोइड सर्फेस। अब हेर है, यो जुन इलिप्सोइड सर्फेस छ, यो पहिला ब्ल्याक लाइनलाई हेरौँ है। यो जुन इलिप्सोइड सर्फेस छ, यो इलिप्सोइड सर्फेसबाट परपेन्डिकुलर पास भएको लाइनलाई के भनिन्छ भन्दाखेरि परपेन्डिकुलर टु इलिप्सोइड अथवा त्यही हो इलिप्सोइडल परपेन्डिकुलर लाइन हैन, परपेन्डिकुलर टु इलिप्सोइड भनेर बुझौँ है यसलाई। अनि अर्को जियोइडबाट यो पर्टिकुलर पोइन्टको कुरा गर्दैछु है। अब जस्तो यो पोइन्टमा भयो भने फेरि यसरी हुन सक्ला, योसँग परपेन्डिकुलर यो लाइन आउन सक्ला हैन। अब यो पोइन्टको लागि हामीले यो ब्ल्याक लाइन चाहिँ हाम्रो यो ब्ल्याक सर्फेस भनेको इलिप्सोइड सर्फेससँग परपेन्डिकुलर भयो, यसलाई हामीले परपेन्डिकुलर टु इलिप्सोइड भन्यौँ। अब जुन यो ब्लू लाइन छ अथवा यो ब्लू सर्फेस रिप्रेजेन्ट गरेको छ यो जियोइडले, यो भनेको यो ब्लू भर्टिकल लाइन जुन छ, यो लाइन भनेको अब हाम्रो जियोइडसँग परपेन्डिकुलर लाइन भयो भनेपछि यो लाइनलाई परपेन्डिकुलर टु जियोइड भनियो, अथवा प्लम लाइन अथवा ग्राभिटी भेक्टर जे भने पनि भयो। अब यी दुईटा लाइन बीचको जुन एउटा डेभिएसन छ, एंगल फर्म हुन्छ, यस यो दुईटा सर्फेसबाट क्रिएट भएको लाइनको जुन एंगल फर्म हुन्छ, त्यो एंगललाई वी कल इट एज डिफ्लेक्सन अफ भर्टिकल अथवा यसलाई डेभिएसन अफ भर्टिकल पनि भनिन्छ है। डिफ्लेक्सन अफ भर्टिकल अथवा डेभिएसन अफ भर्टिकल्स यो भयो। अब अर्को टर्म छ यहाँ जियोइड अन्ड्युलेसन हैन। अब जियोइड अन्ड्युलेसन भनेको त यो फिगर यो जियोइड अन्ड्युलेसन भनेको यहाँ के रिप्रेजेन्ट भएको छ भन्दाखेरि जस्तो यो एरोले देखाएको छ नि, जुन यहाँ देखाएको छ, यता पनि देखाएको छ, भनेको यो जियोइड र इलिप्सोइड बीचको सेपरेसन हैन। यसलाई चाहिँ हामीले म्याथमेटिकल्ली यनले रिप्रेजेन्ट गर्छौं। यन भन्ने क्यापिटल यनले रिप्रेजेन्ट गर्छौं। त्यो यन भनेको जियोइड अन्ड्युलेसन, अर्थात् जियोइड र इलिप्सोइड बीचको डिस्टेन्स कति छ हैन, त्यसैलाई हामीले जियोइड अन्ड्युलेसन भन्यौं है। अब यसलाई अझै मोर इन्साइटमा हामीले यो फिगरमा हेरौँ है। त्यही कुरा हो है यसमा अलिकति अब यो एउटा एक्जाम्पल सहित मैले यहाँ देखाएको छु। जस्तो यो हाम्रो टोपोग्राफिकल सर्फेस भयो हैन, फ्लक्चुएटिङ छ हैन, यो उबड खाबड भन्छ नेपालीमा, फ्लक्चुएटिङलाई उबड खाबड क्षेत्र भनेर भन्छ है। यो चाहिँ हाम्रो टोपोग्राफी भयो। अनि मिन सी लेभल भनेको हाम्रो यहाँ छ, यहाँ सी भयो, यो सी भयो। यसलाई आधार मानेर हामीले एउटा इमेजिनरी सर्फेस क्रिएट गर्यौं भने यो रेड लाइनले चाहिँ हामीलाई जियोइड सर्फेस दियो हैन। अनि यो जुन ब्लू लाइन छ यो भनेको एउटा स्मुथ लाइन भयो अथवा यो रेगुलर सर्फेस भयो। यो रेगुलर सर्फेस भन्ने बित्तिकै इट इज कल्ड इलिप्सोइडल सर्फेस हैन। इलिप्सोइडल सर्फेस, जियोइड सर्फेस एन्ड टोपोग्राफी, यी तीनटा कुराहरू आयो है। अब यहाँ हेरौँ। अनि अघि मैले जुन यो जियोइड अन्ड्युलेसन भनेको थिएँ, यसलाई जियोइड हाइट पनि भन्छ है, यसमा नझुकिने है। जियोइड अन्ड्युलेसन अथवा जियोइड हाइट यन, यसलाई हामीले क्यापिटल यनले रिप्रेजेन्ट गर्यौं यहाँ है। अब अर्को कुरा, फर एक्जाम्पल यो 1 र 2 मा हेरौँ है। पहिला 1 मा हेरौँ। जस्तो यो पोइन्टको हाइट अब हामीले कसरी रिलेट गर्ने यी दुईटाको सर्फेसको आधारमा भन्दाखेरि यो 1 नम्बरको है, यो 1 नम्बरको हाइट हामीले एउटा इलिप्सोइडबाट पनि नाप्न सक्छौं हैन। यो स्मल एच, यसलाई चाहिँ इलिप्सोइडल हाइट भन्छ। इलिप्सोइडबाट मेजर गरिएको हाइटलाई इलिप्सोइडल हाइट भनियो है। अनि अर्को छ, अथवा यो जियोइडबाट पनि मेजर गर्न सक्छौं, यसलाई चाहिँ हामीले मिन सी लेभल हाइट भनेर भनिन्छ है, एमएसएल। किन भन्दाखेरि यो एमएसएल लाई नै एप्रोक्सिमेट गरेर बनाइएको हाइट हो भनेपछि इट इज कल्ड मिन सी लेभल हाइट है।
क्यापिटल एच। अब यो टोटल हाइट निकाल्नको लागि के गर्न पर्यो, यो हाइट र यो हाइट जोडिनु पर्यो हैन। यो स्मल एच र यो क्यापिटल एन जोडियो भने हामीले एड गर्यौं भने वी क्यान गेट दिस मिन सी लेभल हाइट यो ठाउँको लागि है, पर्टिकुलर 1 भन्ने पोइन्टको लागि। जस्तो यहाँ हेर्न सक्छौं, मिन सी लेभल हाइट एच इज इक्वल्स टु इलिप्सोइडल हाइट भनेको क्यापिटल स्मल एच माइनस जियोड हाइट एन। फर्मुला यो हुन जान्छ है। अब यहाँ माइनस छ, फेरि एच माइनस एन गर्यो भने त अब झन् यो एचले एन घटायो भन्ने बुझिन्छ। तर अब यसमा एउटा कन्भेन्सन के छ भन्दाखेरि जियोड हाइट इज नेगेटिभ इफ इट इज बिलो इलिप्सोइडल हाइट। यो बुझिन्छ, जियोड हाइट इज नेगेटिभ, यो जुन जियोड हाइट छ दिस हाइट बाई कन्भेन्सन इज नेगेटिभ इफ इट इज बिलो इलिप्सोइडल हाइट। यदि इलिप्सोइडल सर्फेस अथवा इलिप्सोइडल सर्फेस भन्दा जियोड हाइट तल छ भने यो इलिप्सोइड सर्फेस भन्दा जियोड सर्फेस बिलो छ भने त्यति बेला जियोड हाइट नेगेटिभ हुन्छ हैन। त्यो बाई कन्भेन्सन त्यसरी चाहिँ डिफाइन गरिएको हो। भनेपछि अब फर एक्जाम्पल मानम यो एच भनेको चाहिँ 1200 मिटर छ भने अब यो पोइन्टको लागि, पर्टिकुलर यो पोइन्टको लागि जियोड हाइट कति भयो, एन भनेको जियोड सर्फेस तल छ भनेपछि माइनसमा हुने भयो, माइनस 30 मिटर। इट मिन्स फ्रम फर्मुला 1200 माइनस त छँदैछ। अब जियोड हाइट नेगेटिभ छ किन भन्दाखेरि यो इलिप्सोइडबाट तल छ, इलिप्सोइड सर्फेस भन्दा तल भएपछि जियोड हाइट इज टेकन एज नेगेटिभ। इट गिभ्स द रिजल्ट 1230 मिटर भनेको यो पोइन्टको एमएसएल हाइट भनेको इलिप्सोइडल हाइट र जियोड हाइट जोडेर आउने भयो। फर्मुलाको हिसाबमा भन्ने हो भने घटाउन पर्यो हैन, इलिप्सोइडल हाइट माइनस जियोड हाइट भनेर लेख्न पर्यो हैन। अब बाई कन्भेन्सन अब इलिप्सोइडबाट जियोड सर्फेस तल छ भने जियोड हाइट इज कन्सिडर एज नेगेटिभ भनेपछि माइनस 30 मिटर भयो भनेपछि 1230 मिटर आयो। सिमिलरली पोइन्ट 2 को लागि हेरौँ। पोइन्ट 2 मा कन्डिसन के छ, जियोड हाइट अब माथि छ, के अरे जियोड सर्फेस माथि छ, इलिप्सोइड सर्फेस भन्दा जियोड सर्फेस माथि छ भनेपछि अब यसमा त प्लस पोजिटिभै हुने भयो, जियोड हाइट त पोजिटिभै हुने भयो। यो हाइट भनेको यो हाइट भयो, यो पोजिटिभै हुन्छ। अब पोजिटिभ भन्नुको अर्थ के हो भन्दाखेरि अब हामीले यो पोइन्टको एमएसएल हाइट निकाल्ने भनेको यति हाइट हो। अब यो एच टोटल एचबाट एन घटाइदियो भने सिम्पली बाई युजिङ फर्मुला 300 बाट 15 मिटर घटायौं भने वी गेट 285 मिटर है। अब यहाँबाट दुईटा कुरा बुझ्न पर्यो क्या। एउटा चाहिँ नेगेटिभ कति बेला हुन्छ जियोड हाइट अथवा जियोडल अन्ड्युलेसन, जियोड अन्ड्युलेसन कति बेला नेगेटिभ हुन्छ, अर्को जियोड अन्ड्युलेसन कति बेला पोजिटिभ हुन्छ। यी दुईटा कुरा बुझ्यो भने यो हामीले यसको रिलेसनशिप जुन छ यो रिलेसनशिप ओभरअलमा हामीले बुझ्न सक्छौं है। यो कुराहरू एकचोटि आफै पनि हेर फेरि हैन, त्यस्तो उस छैन। अब यसमा अब टर्मिनोलोजीहरू लगभग हाम्रो इन्ट्रोडक्सनमा यति नै कभर हुन्छ है। अब मोर डेप्थमा अब हामी अझै पढ्छौं यसको त अब म्याथमेटिकल्ली पनि हामी यसको हेर्छौं, यसको हाम्रो इलिप्सोइडको ज्योमेट्रिकल सेपहरूबाट लिएर सबै कुराहरू हेर्छौं है। च्याप्टर 1 मा लगभग यति नै हो है। केही छ च्याप्टर 1 बाट त्यस्तो कन्फ्युजिङ? ठिक छ, त्यसो भए च्याप्टर 2 सुरु गरौँ कि के गर्ने ल भन। भयो सर आजलाई। यसलाई भयो। रेकर्डिङ ठिक छ। ठिक छ, त त्यसो भए आजलाई यति नै गरौँ है त।